नमस्कार हामीले यो मिल दोकान सामान भवन अगाडि बढेर झुलिरहेका छौँ यसमा आजादीको अमृत महोत्सव चलिरहेको छ र सिक्किमबाट पनि यो ओपन रोड वन्डर्स मोटरसाइकल है यहाँ हाम्रो विवेक भाइ चाहिँ ब्रदरहुड बुलेटर्स भन्छ सिक्किमकै यो एउटा के सर्वप्रथम त सबैजनालाई नमस्कार है मेरो नाम रोशन छेत्री यहाँ मेरो भाइ विवेक सुब्बा हुनुहुन्छ यता आनन्द विश्वकर्मा भाइ हुनुहुन्छ हामी तिनजना चाहिँ तपाईँको यो अल इन्डिया मोटरसाइकल एक्सपिडिसन भन्ने एउटा 90 डेजको जुन चाहिँ राइड छ यो चाहिँ दिल्लीबाट फ्ल्याग अफ हुनेवाला छ यो प्रोग्रामको लागि हामी सेलेक्सन भएको करिब करिब 1-1.5 वर्ष अगाडिदेखि नै सेलेक्सन प्रोसेस सुरु भएर सेलेक्सन भएको है अनि सेलेक्सन भएर हाम्रो चाहिँ फ्ल्याग अफ दिल्लीबाट फ्ल्याग अफ चाहिँ हाम्रो रिपोर्टिङ चाहिँ 6 तारिक सेप्टेम्बरमा दिल्लीमा छ र 9 तारिक सेप्टेम्बरमा हाम्रो फ्ल्याग अफ हुन्छ र आज चाहिँ हामी 26 तारिक यहाँ हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस गोले साहबले हामीलाई भेटेर है आज यो प्रोग्राम चाहिँ उहाँको आफ्नै बाहुलीबाट हामी उहाँले फ्ल्याग अफ गरिदिने हामीलाई भनिदिनु भयो है हामीले उहाँसँग विनती चढाएको थियौँ उहाँले एक्सेप्ट गरिदिनु भयो हामी उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है हाम्रो सायद यो राइडमा यो इभेन्टमा हामीलाई खुसी लाग्छ सायद एउटा स्टेट सिक्किम मात्र हो जहाँ चाहिँ स्वयं मुख्यमन्त्री महोदय स्वयंले हामी राइडर्सहरूलाई यो फ्ल्याग अफ गर्नुहुँदैछ यो एउटा हिस्टोरिक पनि हो किनभने यस्तो अहिलेसम्म हामी राइड गरेर यत्रो वर्ष राइड गरिसक्यौँ तर कुनै पनि राज्यको मुख्यमन्त्री स्वयंले आएर यसरी राइडर्सहरूलाई प्रोत्साहन दिएर है हामीलाई सपोर्ट गर्नुभएर यसरी गर्ने चाहिँ हाम्रो स्टेट मात्रै हो जस्तो हामीलाई गर्वसँग हामी भन्न सक्छौँ है र यो राइड अब हामी यो राइडमा चाहिँ मेसेज चाहिँ के छ मेसेज यस्तो छ यो राइड चाहिँ आजादीको अमृत महोत्सव जुन चाहिँ छ 75 साल भारतले पुरा गरेको स्वतन्त्रताको पुरा गरेको त्यसमै यो 75th year अफ इन्डियन इन्डिपेन्डेन्सकै उयसमा यो छ आजादीको अमृत महोत्सवकै अन्डरमा आउँछ यो यो हाम्रो राइड चाहिँ यसमा चाहिँ हाम्रो अब एउटा स्लोगन चाहिँ हाम्रो नेसनल स्लोगन हामीले यो राइडको चाहिँ के छ भने तुजमे भारत मुजमे भारत भन्ने छ यो चाहिँ स्प्रेडिङ द मेसेज अफ तपाईँको भारतको जुन चाहिँ एउटा आफ्नो है राष्ट्रियताको जुन चाहिँ एउटा सन्देश चाहिँ हामी 75 राइडर्सहरू अल इन्डियाबाट यो मेसेज चाहिँ अल इन्डियाको हरेक स्टेटमा है हरेक राज्यमा हामी पुग्ने र यो मेसेज जुन चाहिँ छ है अखण्ड भारतको एउटा मेसेज जुन चाहिँ छ यो चाहिँ हामी सन्देश लिएर जाने चाहिँ यो मेन कति किलोमिटर्स कभर गर्नुहुन्छ एन्टायर राइडमा एन्टायर राइडमा हाम्रो एप्रोक्स अहिलेसम्मको चाहिँ 21,000 किलोमिटर छ यो चाहिँ तपाईँको 21,000 किलोमिटरको एप्रोक्स हाम्रो त्यस्तो राइड छ यो चाहिँ तपाईँको दिल्लीबाट हामीले सुरु गर्छ हामी पहिला नर्थपट्टि जान्छौँ है राजस्थानपट्टि त्यहाँबाट हामी विल क्लाइम्ब अप टुवर्ड्स चण्डीगढ सिमला हुँदै लेह लद्दाख सकेर हामीलाई खुसी पनि लाग्छ अब हामी यो राइडमा चाँडै अब यो नर्थको सकेर हामी सिक्किम पनि आउँछौँ है सायद नर्थ इस्टको सबभन्दा पहिलो स्टेट सिक्किम हुन्छ जहाँ हामी एन्टर गर्छौँ र सिक्किम आउँदाखेरि अब हाम्रो जति पनि राइडिङ फेटर्निटीको साथीहरूले हामीलाई राम्रोसँगले रिसिभ गर्ने यहाँ उहाँले आश्वासन दिनुभएको छ हाम्रो साथीभाइहरूले त्यसमा स्वयं मुख्यमन्त्री महोदयले पनि
राइडर्सहरू यहाँ आउँदाखेरि चाहिँ हामी राम्रोसँगले भव्य साथ एउटा सिक्किमको एउटा चिनारी है सिक्किमको एउटा कस्तो छ यहाँको एउटा कल्चर ट्रेडिसन भन्ने उहाँले गरिदिनु हुन्छ भन्ने हामीलाई भन्नुभएको छ हामी खुसी छौँ यसमा पनि हजुर अनि अर्को कुरो सोध्न चाहन्छु कुन कुन बाइक चाहिँ तपाईँले राइड गर्नुहुँदैछ अहिले हामी तिनजना त यहाँबाट रोयल एनफिल्ड लिएर निक्लिँदैछौँ यो अब हामीले अलिक ट्रस्टेड एउटा कम्पनी पनि हो रोयल एनफिल्ड है हामी योसँग जोडेको निकै साल भइसक्यो तर यो एन्टायर एक्सपेडिसनमा चाहिँ रोयल एनफिल्ड मात्रै छैन यसमा चाहिँ किनभने सबै राइडर्सहरूलाई समावेश गर्नु परेकोले गर्दा अरू अरू राइड बाइकहरू पनि छ है यसमा अरू अरू राम्रो राम्रो कम्पनीको बाइकहरू पनि छ तर मेजोरिटी चाहिँ मलाई लाग्छ रोयल एनफिल्ड नै छ